नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिवलम सालसाललाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, आजका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाज्यू, मञ्चमा आसीन नेपाल प्रेस युनियनका पदाधिकारी साथीहरू, पार्टीका प्रचार विभागका सदस्यज्यूहरू, उपस्थित साथीहरू, धेरै कुराहरू उठिसकेका छ, समय पनि बितिसकेका छ। मैले तपाईँहरूलाई खास धेरै भन्नुपर्ने केही छैन। मेरो मूलत नेपाल प्रेस युनियन, म काठमाडौँ शाखाको सभापति भएर अहिले सम्मको स्थितिमा आइपुग्दा, म यससम्म को प्रेस युनियनको यो बिचको जालो, बिचको अवधि मूल्याङ्कन गर्ने हो भने नेपाल प्रेस युनियनको सबैभन्दा ठुलो शाखा र सबैभन्दा बढी उतार चढाव भएको परिस्थिति बन्यो। त्यो बनाउन खोजियो, बन्यो, त्यो इतिहास बन्यो। नेपाल प्रेस युनियन, तपाईँहरूले अहिले उठेका, यहाँ तपाईँहरूले भनेका, ट्रेड युनियन काङ्ग्रेसका नेताहरूले भनेका यी सबै कुराहरू जस्तै नेपाल प्रेस युनियन अब हामी हेटौँडा महाधिवेशन सम्पन्न गरेको परिस्थितिमा आइपुगेका छौँ। यसको मतलब जिल्ला अधिवेशन र प्रदेश अधिवेशन पछाडि केन्द्रीय महाधिवेशन हुने र सबै सङ्गठनका सबै संरचनाहरू क्रियाशील रहने र त्यसले अर्को महाधिवेशनसम्म जानका निम्ति बाटो तय गर्ने, त्यसका निम्ति श्रमका क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने, सँगसँगै पृष्ठता व्यक्ति स्वतन्त्रताको लडाइँ लड्ने लगायतका मुद्दाहरूमा काम गर्ने जुन तिथि हो, हामी एक वर्षमा हामी हेटौँडा महाधिवेशन सम्पन्न गरेका छौँ। अघि नै महासचिवले भने जस्तै महाधिवेशन सुनिश्चित गर्ने यही अनुभव पुल्यानमा आइपुग्दा झन्डै 73 जिल्ला अधिवेशनहरू सकिएका छन्। केही जिल्ला अधिवेशनहरूको अवधिका बारेमा छलफल भइरहेको छ र 3 जति जिल्ला अधिवेशनको मिति तय भएको छ। त्यस कारणले अब अधिवेशन सकिएको ठाउँमा हामी पुगेका छौँ र अब नेपाल प्रेस युनियन पत्रकार महासङ्घकोमा देखिएका सदस्यता विवाद, श्रमका सेक्टरमा देखिएका समस्याहरू, आज कान्तिपुरदेखि सामान्य अनलाइनसम्ममा काम गर्ने साथीहरूमा देखिएको श्रम शोषण, श्रममा देखिएका विभेद र सरकारी सञ्चार माध्यममा राज्यले गरेको आतंक, यी सबै विषयहरूमा संस्थागत रूपमा अब लडाइँ लड्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। आज निजी क्षेत्रमा सञ्चालित सञ्चार प्रतिष्ठान मात्र होइन, राज्यद्वारा सञ्चालित सञ्चार प्रतिष्ठानमा पनि हाम्रा साथीहरूले उच्च मनोबल काम गरिरहेका छन् भनेर हामीले भन्न सकिरहेका छैनौँ। यसो भनिरहँदा त्यो राज्य सत्ता सञ्चालन गर्ने सेयरका रूपमा, सेयर होल्डरका रूपमा हामीले मातृ सङ्गठनका रूपमा, मातृ पार्टी संस्थाका रूपमा मागेको पार्टी नेपाली काङ्ग्रेसका नेताहरू त्यसमा सहभागी हुनुहुन्छ र उहाँहरूलाई यो कुरा थाहा हुनु जरुरी छ। नेपाल प्रेस क्षेत्रमा गर्ने लगानीहरू, श्रमका क्षेत्रमा, श्रमको क्षेत्रमा श्रमिकहरूलाई दक्ष बनाउने, दक्ष जनशक्तिका रूपमा स्थापित गर्नका निम्ति गर्नुपर्ने लगानी कटौती गर्दा कतै उहाँलाई चित्त दुखेको छैन। हाम्रा कार्यक्रमहरूलाई बजेटमा नपार्नेदेखि कार्यान्वयन गर्ने ठाउँसम्म पुग्ने ठाउँसम्म हेका नराखिकन हामी चल्दा प्रेस युनियन भन्ने सङ्गठन पनि छ र त्यो हाम्रो सुरक्षा संस्थाको रूपमा छ भन्ने हेक्का नभइकन राज्य सत्ता सञ्चालन भएको छ। त्यो सञ्चालन सधैँ झुक्किएर पार्लियामेन्टमा हामीसँग छलफल गरेर पुगेको सञ्चार विधेयक, हामीसँग छलफल गरिएको भन्दा फरक तरिकाले सञ्चारमा पुर्याउनमा ड्रप गर्दै गरेर केही कुरा थप्किने प्रयास भएको छ। त्यहाँ पनि काङ्ग्रेसका मान्य सांसदहरू अरूमा झुक्किनु होला, हाम्रो क्षमताहरू पुग्न निम्ति हामी हाम्रै रिसोर्स प्रयोग गरेर हामी हाम्रै हिम्मतका साथ प्रशिक्षण वर्षका रूपमा मनाउँदैछौँ र गरेर देखाउँछौँ भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। म साथीहरूको कमिटमेन्ट गर्न सक्छु, यो वर्ष कम्तीमा पनि हामीले सबै शाखा र प्रतिष्ठानहरूमा प्रशिक्षण गर्न सक्छौँ र गरेर देखाउँछौँ। त्यसका निम्ति राज्यको हामीसँग कति सहभागी हुन्छ त्यो पनि हामीले लेखाजोखा गर्छौँ। तर आम सञ्चारको क्षेत्रमा बनाइने नीति, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहको पालिकाहरूमा बन्ने सञ्चार नीतिमा हामीसँग छलफल नगरी हाम्रो सरकार बेगर नैतिक कानुन पास गर्ने कुरामा लागियो भने हामीले काङ्ग्रेससँगको सम्बन्धका बारेमा पुनर्विचार गर्नुपर्ने परिस्थितिमा
पुग्छ भन्ने कुराको कुरा म आफ्ना नेता माफक पार्टीलाई जानकारी गराउन चाहन्छु। मलाई राम्रोसँग थाहा छ सञ्चार प्रतिष्ठानहरूमा महिनौसम्म तलब दिएका छैनन्। मलाई राम्रोसँग थाहा छ सञ्चार प्रतिष्ठानहरूमा एउटै काम लगाएर दुई खाने पिउने गाडी व्यवहार गरिएको कुरा हामीलाई थाहा छ। तर यी सबै कुराका लागि हामी फेरि पनि भन्यौँ, नेपाल प्रेस युनियनले यसपटक श्रमजीवीहरूलाई कुन मुद्दाहरूलाई हेर्नका निम्ति आफैले प्रेस स्थापना गरेर कार्य प्रारम्भ गरिसकेको छ। त्यो कामका लागि साथीहरूलाई अप्ठ्यारो परेका साथीहरूले उजुर गर्ने संस्थागत रूपमा नेपाल प्रेस युनियनलाई उपयोग गर्नका निम्ति म साथीहरूलाई आग्रह गर्दछु। र आज म यसको नेतृत्वमा बस्दै गरेको हुनु कमिटी पाएकोबाट चाहिँ यहाँ आउँदै गर्दा नेपाल प्रेस युनियनको इतिहासमा लामो समयदेखि विवाद भएको सप्तरीबाट आउँदैछु। सप्तरीमा सर्वसम्मत रूपमा नेपाल प्रेस युनियनको नेतृत्व चयन भयो र सबै साथीहरूले त्यो ठाउँमा बसेर चाहिँ अधिवेशन गर्नुभयो। 2.5 घन्टामा त्यहाँ अधिवेशन सकियो। त्यसले त्यो सन्देशले के दिएको छ भने अब नेपाल प्रेस युनियनमा लाखा पाखा यो मेरो त्यो मेरो भन्ने व्यवहार सकिएको छ भन्ने कुरा त्यसले पनि देखाएको छ। म यसको यहाँ उपस्थिति सँगसँगै म आफ्नो शाखा सभापति हुँदा एउटा मात्रै कुरा तपाईँहरूको बिच राखेर म बिदा हुन्छु। काठमाडौँ शाखा भनेको नेपाल प्रेस युनियनको केन्द्रीय समिति हो भन्ने बुझ्नु जरुरी छ। आदरणीय नेता हरिहर विरेदेखि मसँग साधारण सदस्य रहेको शाखा यही शाखा हो। काठमाडौँमा जुन कुनै आन्दोलन काठमाडौँ शाखाले गर्थ्यो, ठुला सञ्चार प्रतिष्ठानमा हुने आन्दोलनमा काठमाडौँ शाखाको सहभागिता हुन्छ। नेपाल प्रेस युनियनको इतिहासमा म मात्रै त्यस्तो अभागी हो। काठमाडौँ शाखा सभाबाट पछाडि महासचिव नगरेर पोखरामा सचिव गरेर चुनाव जिते। मभन्दा अगाडिका सबै दाईहरू काठमाडौँको शाखा सभापति अगाडि पछि महासचिव बन्नुभयो। उहाँहरू चाहिँ के अरे जित्ने दलहरू थिएन, म मेरै दलमा जित्ने पोजिसनमा पुगेँ। त्यस कारणले पनि काठमाडौँ शाखाको सङ्ख्या मात्रै होइन यसको हाइटको कुरा समेतलाई ध्यान दिएर काम गर्नुपर्ने परिस्थिति छ। साथीहरू तपाईँलाई म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल प्रेस युनियनमा दाईका नाममा विवाद नहुने र गुण्डा नाममा अगाडि बढ्ने कुराको अन्त्य भएको कुरा स्थापित भइसकेको छ। त्यो निर्वाचनका परिणामहरूले पनि देखाएका छन्। म तपाईँहरूलाई उदाहरण के अरे कुरा बुझ्छु, आफ्नै नेता शेखर प्रेरणा जिल्लाले मैले अधिवेशनमा निर्वाचनै गरेको हो। म आफू पनि निर्वाचन भएर आएको आदरणीय नेता डाक्टर शशाङ्क गुरुङको निर्वाचन क्षेत्र नौलपुरमा पनि निर्वाचनै गरेको यो मेरो निर्वाचन क्षेत्र भयो काठमाडौँ। म पूर्व शाखा सभापति भएकोबाट पनि निर्वाचनै भएको छ। त्यस कारणले अन्याय हुनेले निर्वाचन मान्न पाइन्छ, न्याय हुन्छ सर्वसम्मत मान्न पर्छ। यही मिलेर जाने बाटोबाट अगाडि बढ्नका निम्ति सबै साथीहरूलाई उत्साहित र काठमाडौँ शाखाले सिक्किम केन्द्रीय समिति धार्मिक र आन्दोलनको नेतृत्व गरोस् गर्नुसँग नेतृत्वमा आएको छ। नयाँ धेरै साथीहरू जसले शिवलम साल चिन्नुहुन्न ती साथीहरू समेत केन्द्रीय के अरे जिल्ला कमिटीमा आउनुभएको छ। यी साथीहरूले अब यो प्रेस युनियन भनेको संगठन तिनवटा कुरा मात्र बुझ्नु होला। यो संगठन को अगाडि पछाडि काङ्ग्रेसलाई झन्डै राखेर हामी अधिवेशन गर्न सक्दैनौँ। हामी काङ्ग्रेसको शुभेच्छु संस्था हो। हाम्रो अधिवेशन एफआइएनजिओ अन्तर्राष्ट्रिय भूटान महासङ्घको नेपालको पहिलो च्याप्टरका रूपमा स्थापित संगठन हो, त्यो बुझ्नु जरुरी छ। हामी विश्वमा सबैभन्दा बढी श्रमहरूको पक्षमा काम गरिरहेको श्रमहरूको पक्षमा काम गरिरहेको आइएलओ संघको एफिलिएसनमा त्यो संघको सहकार्यमा हामी काम गर्ने भएको भएर हामी संगठन श्रमजीवीहरूको श्रमको क्षेत्रमा काम गर्छ भन्ने कुराको चाहिँ पुष्टि गरेको छ। हामी विश्वमा प्रजातन्त्रका पक्षमा वकालत गर्ने अर्को एफिएस भन्ने एउटा संगठन छ, त्यो संस्थासँग हामी सँगै काम गर्दैछौँ। त्यस कारण हामी लोकतन्त्र श्रम र उसका श्रमजीवीहरूको पक्षमा काम गर्ने विषयमा कहीँ कतै हामीसँग सङ्घहरू नगरेको संगठनका रूपमा हामी स्थापित छौँ। त्यस कारणले यसको आदर्श मूल्य र मान्यतालाई उच्च बनाउनका निम्ति सबै साथीहरूलाई लाग्नका लागि फोन गर्न आग्रह गर्दै बिदा हुनुहोस्। धन्यवाद।